के तपाईँ चाहनुहुन्छ आफूले मन पराएको मान्छेसँग आफ्नो सम्बन्ध राम्रो होस् भनेर? के तपाईँ चाहनुहुन्छ कुनै तपाईँ भिडभाडमा गएको बेला पनि तपाईँले कुनै दोस्रो व्यक्तिलाई साथी बनाउनु पऱ्यो भने कसरी बनाउने? के तपाईँ चाहनुहुन्छ कुनै व्यक्ति तपाईँसँग रहन्छ भने त्यो व्यक्तिलाई तपाईँकै लत लागोस्, त्यो व्यक्तिले जताबाट भए पनि तपाईँलाई खोज्दै खोज्दै आओस्? यदि तपाईँले यस्तो चाहनुहुन्छ भने तपाईँहरूले यो 5 मिस्टेक दोहोऱ्याउनु हुँदैन हो। म यो भिडियोमा तपाईँलाई टप 5 बिगेस्ट मिस्टेक अफ कम्युनिकेसन स्किलको बारेमा हामीले कुराकानी गर्नेछौँ। सो गाइस, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु, लेट्स स्टार्ट। हामीहरूले आफूलाई मन परेको मानिससँग या त दोस्रो व्यक्तिसँग कुराकानी गर्दाखेरि गर्नै नहुने पहिलो मिस्टेक छ, त्यो हो साइड साइडमा हेर्नु। इक्जाम्पल, तपाईँ कुनै दोस्रो व्यक्तिसँग कुराकानी गर्दै हुनुहुन्छ, तपाईँले चाहनुहुन्छ त्यो व्यक्तिलाई तपाईँहरूलाई अट्र्याक्ट गर्न आफूतिर। यस्तो हो भने तपाईँहरूले दोस्रो व्यक्तिलाई क्वेसनिङ गरेर तपाईँहरूले उसको कुरा ध्यान दिएर सुन्नुपर्छ, न कि तपाईँले कहिले यता हेर्ने, कहिले यता हेर्ने, कहिले यता हेर्ने, कहिले मोबाइल चलाउने, कहिले यतातिर बिजी हुने, कहिले यतातिर बिजी हुने। यदि तपाईँहरूले दोस्रो व्यक्तिसँग, जो व्यक्ति तपाईँसँग अट्र्याक्ट होस् भन्ने चाहनुहुन्छ, यस्तो व्यक्तिसँग तपाईँहरूले उसको कुरा सुन्दाखेरि यताउता हेरिराख्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, यो छुट्टै काम गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भने त्यो दोस्रो व्यक्तिलाई लाग्नेछ, यो व्यक्तिले मलाई इन्ट्रेस्ट दिइराखेको छैन, यो व्यक्तिसँग म अब योभन्दा लङ टाइम कुरा गर्न सक्दैन। त्यो तपाईँको मन परेको मानिस नै तपाईँबाट एकैछिनमा टाढा जानेछ, किनकि तपाईँले त्यो व्यक्तिमा इन्ट्रेस्ट नै देखाउनु भएन, तपाईँले त्यो व्यक्तिलाई ध्यान नै दिनु भएन, तपाईँले साइड साइडमा अरू काम गर्न थाल्नुभयो, मोबाइल चलाउनु थाल्नुभयो। हामीले कुरा पनि बुझ्नुपर्छ कि यदि हामीहरूसँग दोस्रो व्यक्तिले कुराकानी गरिराखेको छ, उसले आफ्नो कुरा त वाक्यो तपाईँलाई सुनायो, तर जब तपाईँको पाला आयो बोल्ने, तब त्यो व्यक्तिले मोबाइल चलाउनु लाग्यो, त्यो व्यक्तिले साइड साइडमा हेरेर लाग्यो भने तपाईँले कुरा बुझ्नुपर्छ कि तपाईँको कुरामा त्यो व्यक्तिले इन्ट्रेस्ट दिइराखेको छैन। त्यही भएर हामी चाहन्छौँ कुनै व्यक्तिले हामीलाई मन पराओस्, हामीहरू उसलाई अट्र्याक्ट गर्न सकौँ, उसले हामीलाई मन पराओस् र ऊ हामीसँग नै चिप्कियोस् भने हामी चाहन्छौँ भने त्यो व्यक्तिले जब कुराकानी गर्छ तब हामीले यताउता साइडमा हेर्नु हुँदैन, हामीले मोबाइल चलाउनु हुँदैन, उसको कुरालाई इग्नोर गरेर अरूसँग कुराकानी गर्नु हुँदैन, हामीले बस उसको कुरालाई ध्यान दिएर सुन्नुपर्छ। हामीले दोस्रो व्यक्तिसँग कन्भर्सेसन गर्दाखेरि, कुराकानी गर्दाखेरि हामीले गर्नै नहुने दोस्रो मिस्टेक छ, त्यो हो बिचमा कुरा रोक्नु। यो कुराको तपाईँहरूले अनुभव त पक्कै पनि गर्नुभयो होला। यदि तपाईँले कुनै साथीहरूसँग हिँडिराख्नु भएको छ, साथीहरूसँग घुमघाम गरिरहनु भएको छ, या त कुनै कलेज फ्रेन्डसँग कलेज जाँदै हुनुहुन्छ भने, अब त्यो कलेजको फ्रेन्डले, त्यो तपाईँको साथीले केही कुरा तपाईँलाई भन्न लाग्यो, ए यस कुनै एउटा टपिकको बारेमा त्यसले भन्दैछ, अब त्यसले त्यो कुरा गर्दै गर्दा तपाईँलाई त्यो टपिकमा यति रस आउँछ, तपाईँले उसको कुरालाई बिचै रोकेर आफ्नो कुरा अगाडि बढाउनुहुन्छ। त्यस्तो व्यक्तिलाई कसैले पनि मन पराउँदैन जसले उसलाई बोल्न दिँदैन। यो संसारका सबै व्यक्तिहरूले यस्तो व्यक्तिलाई मन पराउँछन् जसले उनीहरूलाई मजासँग बोल्न दिन्छ। जस्तै इक्जाम्पल, अहिले तपाईँले मजासँग सुनिरहनु भएको छ, मलाई गजबसँग बोल्न दिइराख्नु भएको छ। अब तपाईँहरूले मलाई मजासँग बोल्न दिइरहनु भएको छ भने मैले तपाईँहरूलाई राम्रो मान्छु। यस्तै गरेर तपाईँको साथीहरूले पनि, यदि उनीहरू बोलिरहेको बेला तपाईँले उसलाई बिचमै रोकेर आफ्नो कुरालाई त्यो माथि चढाउनु भएन र उसलाई मजासँग बोल्न दिनुभयो भने, कुराकानी सकेपछि उसले भन्नेछ, वाह खुसी लाग्यो यार तपाईँसँग मिलेर, फेरि हामी भेटघाट गर्नेछौँ। या त तपाईँले आफ्नो केटी साथीसँग सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ भने पनि गर्नुपर्ने यही हो, उसलाई मजासँग बोल्न दिनुहोस्, ए आन्द्रा भुँडी मुटु कलेजा सबै निकालोस् उसले। तपाईँले ऊ बोलिरहेको अवस्थामा कुनै कुरा उसले इन्ट्रेस्टिङ कुरा गर्यो र तपाईँले उसलाई त्यही बिचमै रोकेर उसको कुरामाथि आफू चढ्नुभयो भने त्यो व्यक्तिले तपाईँलाई मन पराउने छैन। त्यही भएर हामीले कन्भर्सेसनको अवस्थामा यो दोस्रो मिस्टेक गर्नु हुँदैन कि उसलाई हामीले बिचमै रोकेर आफ्नो कुरालाई उसमाथि लाद्नु। त्यो काम गऱ्यौँ भने पनि हामीले उससँगको सम्बन्ध राम्रो बनाउन सक्दैनौँ, त्यो व्यक्ति हामीबाट टाढा जानेछ। हामीहरूले कन्भर्सेसनको क्रममा, दोस्रो व्यक्तिसँग कुराकानी गर्ने क्रममा गर्नै नहुने तेस्रो मिस्टेक छ, नेगेटिभ कुरा। तपाईँले यस्तो व्यक्तिलाई मन पराउनुहुन्छ, तपाईँ आफ्नो लाइफमा मस्त हुनुहुन्छ, आफ्नो काम गरिरहनु भएको छ, दिनभरि काम गर्नुभयो, दिनभरि स्कुल जानुभयो, साँझ आउनुभयो, अब यतिकैमा तपाईँको कुनै दोस्रो साथी आएर या त कुनै दोस्रो व्यक्ति आएर तपाईँलाई नेगेटिभ कुरा भर्छ, पक्कै पनि तपाईँले मन पराउनु हुँदैन। हामीहरूले कुनै पनि व्यक्तिले यस्तो व्यक्तिलाई मन पराउँदैन जसले सधैँ नेगेटिभ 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 कुरा गर्छ।
यदि हामीले दोस्रो व्यक्तिलाई आफूतिर अट्र्याक्ट गर्न चाहन्छौँ भने हामीहरू जहिले पनि यो देशमा यो भएन, यो प्रधानमन्त्री बेठिक, यहाँ यस्तो भयो, यो भयो, त्यो भयो, त्यो भयो, यहाँ पनि नराम्रो, सबैतिर नराम्रो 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 मात्रै हामीले नेगेटिभ कुरा मात्रै त्यो व्यक्तिलाई लाद्न खोज्यौँ भने दोस्रो दिन त्यो व्यक्तिले तपाईँलाई साइड लगाएर अर्को व्यक्तिसँग अगाडि बढ्नेछ। तपाईँले आफ्नो रिलेसनसिपमा पनि जहिले नेगेटिभ कुरा यस्तो उस्तो त त्योसँग किन बोलिस, यो किन भयो, त्यो किन भयो, मेरो फोन किन उठाएन, मेरो म्यासेज किन रिप्लाई गरेन, त अन थिइस्, मलाई रिप्लाई किन दिएनस्, हामीले जहिले पनि कुनै पनि कन्भर्सेसनमा नेगेटिभ कुरा मात्रै लाग्छौँ भने केही समयपछि त्यो सम्बन्ध डुम जानेछ। त्यही भएर यदि हामीहरू चाहन्छौँ दोस्रो व्यक्तिले हामीलाई मन पराओस्, दोस्रो व्यक्ति हामीहरूसँग एकपटक कनेक्ट भइसकेपछि हामीबाट टाढो नजाओस्, यदि हामीले यस्तो चाहन्छौँ भने जब हामीले कुनै व्यक्तिसँग भेट्छौँ तब हामीले नेगेटिभ कुराको साटो पोजिटिभ कुरा गर्न सक्छौँ। के भइरहेछ लाइफमा राम्रो कुरा सुनाउनुहोस्, आजको दिन कस्तो गयो। यदि हामीले नेगेटिभ कुरालाई छोडेर पोजिटिभ कुरा, एनर्जेटिक कुरा, रमाइलो कुरा, फन्नी कुरा ब्यालेन्समा गऱ्यौँ भने पनि दोस्रो व्यक्ति हामीहरूसँग अट्र्याक्ट हुन्छ र त्यो व्यक्तिसँग सम्बन्ध हामीले बेस्ट बनाउन सक्छौँ। हामीहरूले कन्भर्सेसनको अवस्थामा, हामीहरूले कुनै दोस्रो व्यक्तिसँग कुराकानी गर्ने अवस्थामा गर्नै नहुने चौथो मिस्टेक छ अरूलाई गिराउनु। जब हामीले कुनै नयाँ व्यक्तिलाई साथी बनाउन खोजिरहेका हुन्छौँ यतिकैमा हामीहरूले त्यो साथीलाई आफ्नो साथी क्लोज फ्रेन्ड बनाउनको लागि अब उसको पहिलेको साथीको हामीले कुरा काट्न सुरु गर्छौँ। ए त्यो त यस्तो खतम छ नि, त्यसले त यस्तो यस्तो भन्थ्यो नि तँलाई, ए त्यसले त यस्तो भन्यो तँलाई, यस्तो गर्यो त यस्तो उस्तो भनेर यसरी हामीहरूले कसैकसै हामी दोस्रो व्यक्तिलाई गिराउँछौँ भने पनि त्यो तपाईँले आफूलाई मन परेको मानिस जसले तपाईँलाई साथी गराउनुको लागि दोस्रो व्यक्तिलाई गिराउनु भएको थियो अब तपाईँको त्यही साथीले तपाईँले नै साइड लगाइदिन्छ। उसको सोच्छ यो मान्छेको बानी यस्तै हो, यसले पछि मलाई पनि यस्तै गराउनेछ। र यो सँगसँगै कुनै मानिसहरू यस्ता पनि हुन्छन् जो मानिसहरूले तपाईँसँग कुराकानी गरिराखेका हुन्छन् र उनीहरूले तपाईँले नै गिराइदिन्छन्। यार हाँसो मजाक गर्ने क्रममा यस्ता व्यक्तिहरूले जसलाई आफूले भन्दा धेरै माया गर्छन् या त आफूतिर अट्र्याक गर्न खोजेका हुन्छन् त्यही व्यक्तिलाई नै गिराइदिन्छन्। इक्जाम्पल, कुनै बोयफ्रेन्डले आफ्नो गर्लफ्रेन्डलाई आफूतिर अट्र्याक गर्न चाहन्छ, धेरै मन पराउँछ, अब ऊ दुईजना भेटघाट पनि भयो, अब यतिकैमा त्यो बोयफ्रेन्डले तिमी त कस्तो कौवास देखिया छौ यार, के कपडा लगायो यो, अब उसले हाँसो मजाकमा यो कुरा भन्यो भने उसलाई पक्कै पनि हर्ट हुन्छ, उसलाई पक्कै पनि पिर पर्छ, तब के हुन्छ, तब तपाईँले जे चाहनुभएको थिएन त्यही भन्छ। त्यही भएर हामीले कन्भर्सेसनमा कहिले पनि दोस्रो व्यक्तिलाई गिराउनु हुँदैन। हामीहरूले हाँसो मजाक गर्न चाहन्छौँ भने आफ्नै मजाक उडाउन सक्छौँ यार, हामीहरूले आफ्नो मजाक उडाउँछौँ भने त यसमा कुनै पनि प्रब्लम छैन। त्यही भएर यदि तपाईँले दोस्रो व्यक्तिसँग आफ्नो सम्बन्ध राम्रो होस् भन्ने चाहनुहुन्छ भने न त तपाईँले दोस्रो व्यक्तिलाई गिराउनुहोस् न त तपाईँले तेर्सो व्यक्तिलाई उसको सामु गिराउनुहोस्। यदि तपाईँले दोस्रो व्यक्तिलाई उसको सामु गिराइदिनु भयो भने त्यो तपाईँको बेस्ट फ्रेन्ड र त्यो तपाईँको आफ्नो व्यक्ति भन्ने छैन, त्यो व्यक्तिलाई तपाईँले अट्र्याक्ट गर्न सक्नुहुने छैन, त्यो व्यक्ति तपाईँबाट सर्टकट बाटो निकालेर टाप कस्छ र तपाईँसँग नेक्स्ट टाइम भेटघाट हुन गाह्रो छ। हामीहरूले दोस्रो व्यक्तिसँग कुराकानी गर्दाखेरि, दोस्रो व्यक्तिलाई आफूतिर अट्र्याक्ट गर्दाखेरि गर्नै नहुने पाँचौँ मिस्टेक छ अरूको कुरा काट्नु। यो कुरा धेरै फ्रेन्डसिपमै हुन्छ। जब कुनै एउटा फ्रेन्डसिपको ग्रुपमा एउटा साथी अनुपस्थित हुन्छ, सबै मिलेर त्यही साथीको कुराकानी काटिरहेका हुन्छन्। उनीहरू यो कुरा बुझ्छन् कि भोलि म यो ग्रुपमा उपस्थित भएन भने मेरै कुरा काटिनेछ। हामीले के कुरा बुझ्नुपर्छ भने यदि हामीले दोस्रो व्यक्तिलाई आफूतिर अट्र्याक्ट गर्न चाहन्छौँ, उसँग कन्भर्सेसन एकदमै बेस्ट होस् भन्ने हामी चाहन्छौँ भने हामीहरूले उसँग कुराकानी गर्दाखेरि हामी दुई बिचकै कुराकानी गर्ने, कुनै दोस्रो व्यक्तिको कुरा काट्ने होइन। ए त्यो त यस्तै, त्यसले त ठुला कुरा गरी, त्यसले यो किने, हामीलाई देखाए, यस्तो गरी, त्यो गरी, त्यो गरी भनेर। यदि हामीले कन्भर्सेसनमा आफ्नो कुराकानीमा दोस्रो व्यक्तिलाई ल्याएर उसको कुरा मजासँग घाँस काटे जसरी दरम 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 काटिदिन्छौँ भने जुन व्यक्तिको कुरा काट्दै हुनुहुन्छ त्यो व्यक्ति तपाईँसँग टाढा हुने त भइहाल्यो र जो व्यक्तिसँग त्यो व्यक्तिको कुराकानी गर्दै हुनुहुन्छ त्यो व्यक्ति पनि तपाईँबाट टाढा हुन्छ। त्यही भएर कहिले पनि दोस्रो व्यक्तिलाई आफूतिर अट्र्याक्ट गर्ने भ्रममा, अट्र्याक्ट गर्ने जोसमा कुनै तेर्सो व्यक्तिको कुरा तपाईँले काट्नु हुँदैन। कुरौटे व्यक्ति कसैलाई पनि मन पर्दैन।
यदि मलाई मेरो साथीहरूले मलाई यस्तो भन्यो भनेर कुनै व्यक्तिले म्यासेज ल्याउँछ भने एकछिन त या त त मेरो साँच्चीको साथी रहेछस् यार, साँच्चीकैको साथी रहेछस् यिनीहरू मलाई यस्तो भने, र केही समयपछि जब मेरो प्रब्लम दोस्रो साथीसँग सल्भ हुन्छ तब मैले जुन मलाई म्यासेज लिएर आयो त्यो साथीलाई नराम्रो भन्छु, यो साथी त कुरौटी छ है, योसँग केही कुरा भन्नु हुँदैन, यसले योसँग केही कुरा हामीले भन्यो भने यसले दोस्रो व्यक्तिको अगाडि गएर खुरा लगाइदिन्छ, तब के हुन्छ? जुन व्यक्तिको तपाईँहरू क्लोज हुनको लागि दोस्रो व्यक्तिको कुरा उसम्म ल्याइदिनु भएको थियो, अब तपाईँ नै त्यो समूहबाट आउट हुनुपर्ने हुन्छ। त्यही भएर हामीले जहिले पनि दोस्रो व्यक्तिलाई आफूतिर अट्याक गर्ने क्रममा गर्नै नहुने यो टप 5 मिस्टेकलाई मध्यनजर गर्दै कन्भर्सेसनलाई स्टार्ट गर्नुपर्छ। हौस् त गाइज, यो भिडियोमा यति नै, हामी नेक्स्ट भिडियोमा फेरि भेटघाट गर्नेछौँ। टिल देन, बाई बाई।